गाइस हामी फेरि पनि लाग्दै छौ रिसिभ तर्फ. आज हाम्रो ग्रुपमा छ यता गुरु, यता दीपक तामाङ, यता नितेश राई. तपाईँहरूले देख्नु भइरहेछ अहिले रेङ्गको दोभानमा यस्तो छ हालत. रेङ्गको पानी बलुवा जमेको छ. हाम्रो अर्को जिङ्गो कास्ट हुनु आँटेको छ उहाँको. यहाँसम्म थिएछ है पानी अघि. भइरहेछ केटाहरू आफ्नो धुनमा मस्त. यहाँ साथीले माछा पारिरहेको छ. आउँछ होला, ट्राई गर्नु न. अलिक ड्र्याग लुज गर्नु नि. कतिवटा हुक हाल्नुभएको छ? नहल्जिनु पर्ने त है. तपाईँलाई देख्नु भइरहेछ माछा अल्झेको साथीको. नमस्ते सबैजनालाई. फेरि पनि हामी रियाङतर्फ आइरहेका छौँ. यहाँ हामी कास्ट गरिरहेका छौँ चारहरू. हाम्रो दीपक तामाङ साथी यता हेरिदिनु पऱ्यो साथी. यता नितेश, यता यहाँ मङ्पुको बोस. बोसले अघि भर्खर 1.5 किलोको पारिराखेको छ माछा. हो त नि त. कालिम्पोङको दाजुहरू बसिरहेको छ. कैलाश दाजुहरू, बिक्की सरी सरी दाजुहरू नरिवलमा खेला गरिरहेको छ.
यहाँ हाम्रो मङ्पुको दाजुले कास्ट गर्दैछ। नट ब्याड। उहाँको भनाइअनुसार 2.5 किलो लगेर जाने अरे आज। तपाईँको के छ भनाइ भनिदिएस भनिदिइहाल्नुहोस् भने छैन। कालीपुरहरू फर्किसक्यो, अब हामीले त के भन्नु त, कहिले काहीँ आउने हो है, माछा मार्ने हो, रमाइलो गर्ने हो, यस्तै हो दुनियाँ। लकडाउनमा अब घरमा बसेर पनि के छ र, यसो आयो साथीभाइहरूसँग मिल्यो यहाँनिर मजाले माछा साछा मार्यो, मार्यो भने घरमा लिएर गयो, मारेन भने खाली हात पनि गइन्छ, यस्तै हो जिन्दगी। मेरोबाट भनाइ यति नै छ हजुर। हवस् धन्यवाद।